अलिअलि खल्तीमा आर्थिक हुनु पर्यो। खल्तीमा आर्थिक भएन भने पनि त्यो केही गर्छु भनेर आँट गरेर हुँदैन। चामल कहाँबाट आउँछ भने मिलबाट आउँछ। अनि त्यस्तो चाहिँ संस्कार बस्न थाले हुनाले हामीहरू गाउँबाट आएर एकदम काठमाडौँ आएर डेढा लिएर सङ्घर्ष गर्दै ज्याला मजदुरी गर्दै काठमाडौँमा सङ्घर्ष गर्दाखेरि कति कष्ट हुन्छ, कति दुःख हुन्छ होइन। सम्ममुनि हाँगो टेक्निक खुड्किलो केही पनि नभएको नातेदार न फरियाको नाता न रगतको नाता कोही नभएको मान्छेहरूलाई काठमाडौँमा कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ त्यो थाहा होस् अरूलाई पनि, भोलि आउने पिँढीलाई थाहा होस् कि अब अहिले पो सबै काम पाइन्छ, सबै कुरा मान्छेहरू छ, सब अलिक धनी पनि भए। पहिला त तपाईँको मोटरसाइकल चढ्ने त 1000मा एकजना, लाखमा एकजना हुन्थ्यो होला। ज्यामी काम गर्नसम्म त नपाएको बेरोजगारबाट ज्यामी काम गर्ने काम नपाएर बस्थ्यौँ भनेपछि अब यस्तो बेरोजगारीको अवस्थाबाट हामी हुर्केर आएको हुनाले हामीले जे जस्तो मेहनतहरू स्ट्रगलहरू गऱ्यौँ। मैले उहाँहरूलाई लाख लाखको बन्डल दिन परेन। उहाँहरूलाई मेरो हजुरलाई नमस्ते किताब पढेर पनि उहाँहरूलाई लाख लाख पाएको महसुस भएको छ। मान्छेमा पनि लेभल हुँदो रहेछ। जस्तो हामी गाउँमा बसेका मान्छेलाई डोको बोक्ने, घाँस काट्ने, गाई भैँसी चराउने त्यही नै हाम्रो भाग्यमा लेखेको थियो। हामी त्यसैमा रमाएका थियौँ, त्यही नै हाम्रो स्वर्ग रहेछ भन्ने हामीलाई त्यो थियो। उनीहरूले चाहिँ अब बाबुआमाको माया पायो, दिदीबहिनीको माया पायो, उनीहरूले मिठो मिठो खाएर बस्दाखेरि आफू चाहिँ अर्का अपहेलित भएर बस्नुपर्ने यी चिजहरू देख्दाखेरि दुःख त लाग्थ्यो होइन। गाउँमा मेरो लेभलको मान्छेहरू के गर्दैछ त? अब गाउँमा उनीहरू भन्दा त म त भाग्यमानी भएँ। म त काठमाडौँ पनि आइसकेँ। अनि काठमाडौँमा म नयाँ नयाँ मान्छे पनि चिन्ने भइसकेँ। अनि जसरी मैले चाहिँ अर्का घरमा पुसमाको चाहिँ जाडोमा चाहिँ जुन मैले लुगा धुन जुन भाँडै माझ्दाखेरि पनि हात कक्रक्क खान्थ्यो नि। हात कक्रक्क खाँदाखेरि मैले कसरी त्यसलाई चित्त बुझाउने थिएँ भने असाध्यै दुःख हुँदाखेरि कस्तो जीवन लिएर आइएछ। हामी म सरको मान्छे चङ्गा उडाएर बसिरहेको हुन्छ, म उहाँ चाहिँ भारी बोकिरहेको हुन्छु। अर्काको संसार, अर्काको ठाउँ, अभिभावकविहीन होइन, कसै माया गर्ने कोही छैन संसारमा। तैपनि आफूलाई भाग्यमान नै सम्झेर अनि उल्टो चाहिँ अरू मान्छेलाई दान गरेर आफू चाहिँ अरूलाई हौसला दिँदै हिँड्ने। आफू बिग्रिउँ, आफू नकमाउँ, आफू चाहिँ सफल नबनौँ भनेर त कसैले भनेको छैन। सफल बन्नको लागि सकेसम्म सङ्घर्ष त सबैले गरेका छन्। तर कसैले सफलता हात पार्छन्, कसैले सफलता हात पार्दैनन्। मलाई के विनोद चौधरी बन्नु छैन, केही बन्नु छैन। मलाई दाल भात खानलाई मैले कसैलाई माग्नु परेन। यी सबै कर्महरू गरेर पनि कसैले सफलता हासिल गर्न सक्दैनन् भने परिश्रम गर्ने भन्नाले जिन्दगीभरि त्यही मैले ठेलै मात्रै ठेलेर बस्या भए त म यहाँ आउँदैन थिएँ नि। अब रिक्सा चलाउने मान्छे टेम्पो ड्राइभर भएपछि गुट पाएर टेम्पो हाँक्दाखेरि त आनन्द भयो नि। अनिखेरि आहा ड्राइभर साहब कत्रो इज्जत, कत्रो सान। म एकजना सफल भएर सबैजना सफल भयो भन्ने मैले मान्दिनँ। नमस्कार, मिलाप क्रिएसनमा स्वागत छ हजुर। म गीता अधिकारी। आज हामीसँग व्यवसायी तारा बहादुर कुँवर हुनुहुन्छ हजुर। उहाँ हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रालीका सञ्चालक हुनुहुन्छ। म आजका पाहुनालाई स्वागत गर्छु। स्वागत छ सर कार्यक्रममा। धन्यवाद, नमस्कार हजुर। के कसरी बितिरहेछ दिन? कतिको व्यस्त हुनुहुन्छ? व्यस्त त धेरै हुनुहुन्छ होला सायद। जिन्दगी त साह्रै व्यस्तै छ, फुर्सद त त्यति छैन। अब आजभोलि बर्सातले गर्दाखेरि धेरै तनाव भइरहेको थियो। अब हिजोबाट घाम लाग्न थालेको छ। अब भने चाहिँ अलिक उज्यालो भएको महसुस भइरहेछ। ऊर्जा एकदमै धेरै छ होइन त? अब केही हुन्छ, अब केही हुन पर्यो। धेरै मान्छे शिथिल भएका छन् यो महामारीको कारणले गर्दाखेरि। अब मान्छेलाई चाहिँ अब चाडपर्व पनि आइरहेको छ, दसैँ आइरहेछ, तिहार आइरहेको छ, वर्षा सिद्धिएको जस्तो महसुस भइरहेको छ। त्यसले गर्दाखेरि अब केही अब रात परेर अब उज्यालो भएको छ। अब पनि बिहानी पख भएको महसुस भइरहेछ। हजुरको व्यवसायलाई अलिकति पहिला मैले जोड्न लागि अहिले कस्तो छ तपाईँको व्यवसाय? एउटा सञ्चालकको हिसाबले धेरैतिर हुनुहुन्छ, पछि हामी आउनेछौँ त्यो विषयमा पनि। म यो हजुरलाई नमस्ते ट्रेड लिङ्कको सञ्चालक भएर म चाहिँ ट्रेडिङ बिजनेसको काम गरिराखेको छु। म यो चाहिँ हेभी इक्विपमेन्ट सम्बन्धी हेभी इक्विपमेन्ट स्पेयर पार्ट्सहरू, हेभी इक्विपमेन्टको लुब्रिकेन्ट्सहरू, अनिखेरि त्यहाँबाट हेभी इक्विपमेन्ट फिट गर्ने ब्रेकरहरू, अनिखेरि त्यहाँबाट त्यस्तै अन्य कस्मेटिक प्रडक्टहरू श्रीलङ्काबाट ल्याएर पनि बेच्ने गरेको छु। र यस्तै अन्य हायरिङ बिजनेस, हेभी इक्विपमेन्टको हायरिङ बिजनेस गर्छु। यो तस नस अवस्थामा छ। अब कसरी हामी चाहिँ यसलाई चाहिँ अलिकति उठ्न सक्ने भनेर अब केही होला कि भन्ने आशा छ। अब
अब जस्तो सबै तहस नहस भयो, केही अब तपाईँहरूको नयाँ प्लानिङ होला पनि यसरी जाने यो गर्ने भने त्यस्तो प्लानिङहरू के गर्दै अब के भन्दाखेरि देशमा अब अहिले युद्ध स्तरमा विकास निर्माण भइराखेको भएदेखि अब हेभी इक्विपमेन्टहरू सबै चल्थ्यो। अनिखेरि हेभी इक्विपमेन्टहरू चलायमान भइसकेपछि त्यसमा लाग्ने सामानहरू पनि खपत हुन्थ्यो र चाहिँ नि देश विकास पनि हुन्थ्यो। हामीहरू सबैको पेसा व्यवसाय चलायमान हुन्थ्यो। अब अहिले राजनीतिक अस्थिरताको कारणले अब यो हेभी इक्विपमेन्टहरू पनि सबै बन्द छ अनि निर्माण कार्यहरू सबै ठप्प छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामीहरूको अब होला कि भन्ने आश मात्रै हो। अहिले चाहिँ के भने नेपालमा करिब झनै 33% सुई लगाइसके अरे, भ्याक्सिन लगाइसके अरे भनेर सुनेको छु। त्यसमा भाग्यमानी म पनि परेछु, मैले पनि 2टा भ्याक्सिन लगाइसकेँ। हुन्छ 2टा भ्याक्सिन लगाइसकेपछि पनि अस्ति 2टा भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ जतिसुकै तछाड मछाड गरेर हिँडे पनि कोरोनाले मलाई छोएन। 2टा भ्याक्सिन लगाइसकेपछि चाहिँ मलाई आक्रमण गर्यो र म चाहिँ 1 महिना जति थला परेर अनिखेरि अहिले अब म आफ्नो काममा फर्केको छु। र कोरोनाको कारणले हाम्रो सबै साथीहरू तहस नहस छन्। धेरै साथीहरूले धरती छोडेर गए होइन। अब यो संसारै छोडे। कतिपय व्यवसाय डामाडोल भएर आत्महत्या गरे होइन। कतिपय साथीहरू अहिले पनि बाँचौँ कि मरौँ भन्ने अवस्थामा छन् भने हामी हाँसेर बाँचिराखेका छौँ। हामी जस्तै सबैजना हाँसुन्, सबैजना बाँचुन् भन्ने अब त्यही कामना गरेर अब केही हुन्छ भन्ने आशामा हेभी इक्विपमेन्टहरू हामीले उदाएर राखेका छौँ काम पाइएला भनेर। अनि हामीले पसल खोलेर राखेका छौँ कसैले सामान किन्देलान् भनेर। त्यही नै छ अहिले। हेभी इक्विपमेन्ट त भइहाल्यो होइन, यो बाहेक अरूतिर पनि समाजसेवा साहित्यहरू थुप्रैतिर हुनुहुन्छ। एउटा सफलता पनि ठुलो सफलता पनि प्राप्त यो चाहिँ अब हेभी इक्विपमेन्ट बिजनेस बाहेक सामाजिक क्षेत्रमा चाहिँ अब मेरो हजुरलाई नमस्ते परोपकारी अभियान भनिन्छ। त्यसलाई संस्था हजुरलाई नमस्ते परोपकारी संस्था भनेर दर्ता गर्ने क्रममा छु र त्यसमा हामी 40-42 जना साथीहरू पनि भइसकेका छौँ। त्यो अभियानको त्यो संस्थाको नामबाट अब हामीले पनि हाम्रो आफ्नो ठाउँबाट के सकिन्छ समाजको लागि योगदान गर्ने त्यसको लागि योजनाहरू बनाइराखेका छौँ भने गरि नै राखेका छौँ। जस्तो यो तपाईँको यो कोरोना महामारीको बिचमा पनि हामीले झन्डै 4000 देखि 5500 परिवारलाई हामीले 15 दिन खान पुग्ने गरी हामीले जुन राहतहरू बाँड्यौँ। त्यस्तै गरी तपाईँको चाहिँ यो रगतको अभाव भयो मान्छेहरू अब यो चाहिँ तपाईँको चाहिँ विभिन्न किसिम प्लाजामा थेरापी विभिन्न के भन्छन् त्यो रगतको अभाव भएर हामीले 15 हप्तासम्म चाहिँ निरन्तर साप्ताहिक रूपमा रक्तदान अभियान चलायौँ। त्यो चलाएर हजारौँ पाउन्ड रगतहरू कलेक्सन गरेर मान्छेहरूलाई बचाउनको लागि केही योगदान गऱ्यौँ। त्यस्तै अब अक्सिजन सिलिन्डर खोज अभियान चलायौँ। त्यसले पनि 1500 भन्दा बढी सिलिन्डरहरू खोजेर धेरै मान्छे बचाउनलाई सफल भयौँ। त्यस्तै मैले चक्रपथ सरसफाइ अभियान चलाएको छु 2071 सालदेखि। त्यसमा पनि हिजो हामीले 226 हप्ताको अभियान चलायौँ। त्यो हजारौँ ट्रक फोहोर फाल्न भ्यायौँ, लाखौँ मान्छे परिचालन गर्न भ्यायौँ भनेदेखि हामीले चाहिँ आफ्नो तर्फबाट आफूले सकेको कामहरू गरेका छौँ। त्यसमा हामी इन्भल्भ छौँ भनेदेखि अन्य कुराहरू अब विभिन्न सङ्घ संस्थाहरूमा जस्तो रोटरी क्लबमा रहेर, लायन्स क्लबमा रहेर, म रोटरी क्लब त्रिपुरेश्वरमा छु, लायन्स क्लब काठमाडौँ धौलागिरीमा छु, विभिन्न हेड्स नेपाल भयो, विभिन्न चाहिँ क्यान्सर रिलिफ सोसाइटी भयो, विभिन्न धेरैवटा सङ्घ संस्था जस्तो चाहिँ तपाईँको के अरे यो तपाईँको चाहिँ यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ भयो, विभिन्न ठाउँहरूमा चाहिँ सल्लाहकारको रूपमा अथवा सदस्य रूपमा कार्यरत छु। अब यति धेरै सङ्घ संस्थामा हुनुहुन्छ, सामाजिक संस्थामा सक्रिय भएर लाग्नु भएको छ, समय कसरी म्यानेज गर्नुहुन्छ? त्यसले चाहिँ अब हजुरको ट्रेड लिङ्कलाई चाहिँ कतिको असर गरेको छ कि छैन? धेरै सङ्घ संस्थामा भइरहेको छ, आफ्नो बिजनेसलाई पनि त भने जस्तो टाइम दिन पाइँदैन नि त। यो चाहिँ के रहेछ भने इच्छा शक्ति रहेछ बहिनी। इच्छा शक्ति भयो भने जति पनि भ्याइँदो रहेछ कि। अब इच्छा शक्ति भएन, अल्छी गरेर फेसबुक चलाएर बस्न लाग्यो अथवा गफ जोतेर बस्न थाल्यो भनेदेखि चाहिँ केही पनि नभ्याउने रहेछ। अब हामीले गर्छु भनेपछि अब बिहान 5 बजी उठ्ने हो। 5 बजी उठेपछि सट आफ्नो सेटिङ अनुसार आज कहाँ जाने भनेर त्यो बेलुकैसम्मको राति 11 बजीसम्मकै कार्यक्रम भ्याउने रहेछ। त्यसको लागि चाहिँ अब हामीले सबै काम भ्याएको छ। अब चक्रपथ सफा गर्न पनि भ्याइएको छ, विभिन्न ठाउँमा अब निमन्त्रणाहरू स्वीकार गर्न नि भ्याइएको छ, विभिन्न ठाउँमा चन्दा हाल्न जाने नि भ्याइएकै छ। अनिखेरि त्यहाँबाट समग्र रूपमा चाहिँ इच्छा शक्ति चाहिँ हुन पर्यो। त्यसको लागि इच्छा शक्ति भएन भनेदेखि चाहिँ केही पनि भ्याउँदैन। त्यसो भयो हुनाले अब सबै चक्रपथ सफा गर्न भ्याएकै छौँ, तपाईँको क्लबहरूमा जानु भ्याएकै छौँ। अनिखेरि त्यहाँबाट सामाजिक कामहरू अब सबै गर्न भ्याएको छौँ जहाँसम्म लाग्छ।
यो आफ्नो ज्यान चाहिँ स्वस्थ हुनुपर्ने रहेछ। आफू रोगी भयो भनेदेखि चाहिँ जेसुकै गर्छु भने गर्न सक्दो रहेछ। आफ्नो ज्यान स्वस्थ हुनु पऱ्यो, अलिअलि खल्तीमा आर्थिक हुनु पऱ्यो। खल्तीमा आर्थिक भएन भने पनि त्यो केही गर्छु भनेर आँट गरेर हुँदैन। अर्कालाई चन्दा मागेर अर्काले चाहिँ नि आर्थिक सहयोग गरिदिएर मैले समाजसेवा गर्छु भनेर चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि अब व्यापारको क्षेत्रमा बढी समय लाउनुपर्छ। किन भन्दाखेरि अब यो हामी भर्खर स्ट्रगलकै क्रममा भएको हुनाले अब व्यापारलाई अब चाहिँ बढी समय लाइन्छ भने समाजसेवाको लागि 25% समय समाजसेवालाई लाइन्छ भने 75% समय चाहिँ बिजनेसकै लागि लगाएर आउँछु। मलाई एउटा कुरा जान्न मन लाग्यो, जस्तो हजुरलाई नमस्ते अस्ति भर्खर एउटा बुक पनि आएको छ हजुरको होइन, खास यो हजुरलाई नमस्ते ट्रेडलिङ यसको चाहिँ के हो मलाई अलिकति यो जान्न मन लाग्यो सर। मैले चाहिँ हजुरलाई नमस्ते परोपकारी संस्था भन्ने गर्दा गर्दै छु। त्यो संस्थाको मार्फतबाट चाहिँ मैले के भने हाम्रो काभ्रे जिल्लाको भुम्लु गाउँपालिकामा चाहिँ जुन काठमाडौँ राजधानीबाट नजिकै भए तापनि त्यहाँ के छ भन्दाखेरि तपाईँको त्यो बुढाबुढी बाआमाहरू होइन, अनि ती अब अभिभावक नभएका बालबच्चाहरू, ती बाआमाहरू चाहिँ खास चाहिँ उनीहरू उहाँ त्यस्तो खानै नपाउने त्यस्तो चाहिँ नि अभावले ग्रस्त चाहिँ होइन। तर कुरो के भन्दा उनीहरू अब आफ्नो साथी भेट्न जान अलि टाढा टाढा जान सक्दैनन्। अनि छोरा बुहारी काठमाडौँमा हुन्छन् अथवा छोरी बिहे गरेर गएका हुन्छन् अथवा कोही छोरा विदेशतिर हुन्छन्। अब उनीहरू सधैँ हुर्केको मान्छे काठमाडौँ आएर बस्न सक्ने कुरो नै भएन। त्यस्ता बुढा भएको बाआमाहरूलाई चाहिँ काल पर्खेर आँगनको डिलमा चाहिँ नि को आउँछ घरमा भनेर गफ गर्ने साथी पनि नपाएर कोही त अब आमाहरू खसिया हुन्छन्, कोही बा खसिया हुन्छ। एकल जीवन बिताउन कठिन भइसकेका मान्छेहरूलाई त्यस्ता बाआमाहरूलाई एउटा चाहिँ एउटा भेटघाट केन्द्र अथवा एउटा मिलन केन्द्र जस्तो बनाएर वृद्धाश्रम भनेर त्यो होइन कि त्यस्तो बनाएर चाहिँ हामीले उनीहरूलाई एउटा रमाइलो वातावरण जे जति बाँचिन्छ एकदम हाँसी खुसी सबै आफ्ना दौतरीहरूलाई भेटेर गफगाफ गर्ने। त्यहाँ चाहिँ कोही आएर 5 दिन बस्छु भने पनि ठिकै छ, कोही 1 महिना बस्छु भने पनि ठिकै छ, कोही सधैँभरि बस्छु भने ठिकै छ। उहाँहरूलाई एउटा बस्ने चाहिँ आश्रम जस्तो भनौँ न, एउटा चाहिँ नि सम्मान बाआमा भेटघाट केन्द्र बनाएर त्यसमा चाहिँ उहाँहरूलाई खानपिन गराउने, उहाँहरूको उपचार गरिदिने, उहाँहरूलाई चाहिँ नि लुगासुगा धोइदिने, स्याहार सुसार गरिदिने, तेल सेल लगाइदिने, मसाज ससाज गरिदिने हो। त्यस्तो गरौँ भनेर त्यो मेरो हजुरलाई नमस्ते परोपकारी संस्थाको नामबाट त्यो गरौँ भनेर मैले सोच बनाएको छु। त्यसको लागि मैले हाम्रो भुम्लु गाउँपालिकाको प्रमुखलाई पनि मैले त्यसको चाहिँ प्रस्ताव गरेको छु। अब मैले गर्न सक्छु, त्यसको आर्थिक व्यवस्थापन मैले मिलाउन सक्छु। तर चाहिँ त्यहाँका मान्छेहरूले अब त्यहाँको अब राजनीतिक पार्टीहरू हामीलाई जुनसुकै जाति हुन्, वृद्ध बाआमाहरू स्याहार हामी कामी के अरे भन्छ विश्वकर्मालाई नि हामी वेलकम गर्ने, परिवारलाई नि वेलकम गर्ने होइन, जोसुकै हो छेत्री बाहुन अब जोसुकै हुन् सबैलाई समान। हामी चाहिँ यो जात उजात भन्ने त्यहाँ हाम्रो शब्दै हुँदैन, स्याहार सुसार गर्ने। अनि अर्को कुरो त्यहाँ नेकपा एमाले, नेकपा माओवादी, नेकपा समाजवादी होइन, जेसुकै पार्टी होस्, काङ्ग्रेस जेसुकै होस्, सबै मिलेर हाम्रो राजनीतिकबाट टाढा रहेर चाहिँ त्यस्तो सेवा गर्ने र बालबच्चाहरूलाई चाहिँ जसको बाआमा छैन, जसको अभिभावक छैन, जसलाई शिक्षा दीक्षाको खाँचो छ, त्यस्तो मान्छेको पनि अभिभावकत्व ग्रहण गर्दै हामीले चाहिँ आजसम्म जीवनमा रित्तो खुट्टा आएर काठमाडौँ आएर जे जति गऱ्यौँ केही प्रतिशत त्यहाँ गर्न पाए हुन्थ्यो। त्यसको लागि सबैको साथ पाइयो भने सकिन्छ, एक्लै गएर गर्न त्यो पनि सकिन्न। किनभने अब हामी राजनीतिक मान्छे होइन, राजनीतिक मान्छे नभइसकेपछि अब त्यहाँ सबैको साथ भएन भने काम गर्न सकिन्न। मेरो त्यो गर्ने योजना मेरो छ। अब सफलताको एकदमै चुलीमा हुनुहुन्छ होइन, सफलता धेरै पाउनु भएको छ। सफलता पाउनलाई चाहिने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ? सफलता पाउनलाई मुख्य कुरो चाहिँ यो परिश्रम नै हो, इच्छा शक्ति नै हो। त्यत्तिकै सफलता हात लाग्दैन, त्यो सफलताको लागि सङ्घर्ष गर्नुपर्छ। जस्तो तपाईँलाई मैले हजुरलाई नमस्ते जुन पुस्तक निकालेँ, त्यो हजुरलाई नमस्ते पुस्तक चाहिँ मैले राम्रो काम गरेँ, मैले चाहिँ अरूले गरे भन्दा मैले फरक गरेँ भनेर मैले किताब निकाले त होइन। मैले चाहिँ के भन्दाखेरि अब अहिले हाम्रो यहाँ काठमाडौँतिर कसैलाई सोद्धाखेरि दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ भन्छन् कि, दुध चाहिँ गाई भैँसीबाट आउँछ भन्ने नै मान्छेलाई थाहा हुन छोडिसक्यो। चामल कहाँबाट आउँछ भने मिलबाट आउँछ भने,
अनि त्यस्तो चाहिँ संस्कार बस्न थाल्यो हुनाले हामीहरू गाउँबाट आएर एकदम काठमाडौँ आएर डेरा लिएर सङ्घर्ष गर्दै ज्याला मजदुरी गर्दै काठमाडौँमा सङ्घर्ष गर्दाखेरि कति कष्ट हुन्छ, कति दुःख हुन्छ होइन। त्यो अनि जस्तो हाम्रा सममुनि हाङ्गो टेक्नी खुड्किलो केही पनि नभएको नातेदार न फरियाको नाता न रगतको नाता कोही नभएको मान्छेहरूलाई काठमाडौँमा कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ त्यो थाहा होस् अरूलाई पनि, भोलि आउने पिँढीलाई थाहा होस् कि ओहो काठमाडौँमा यस्तो दुःख हुँदो रहेछ। अब अहिले पो सबै काम पाइन्छ, सबै कुरा मान्छेहरू छ, सब अलिक धनी पनि भए। पहिला त तपाईँको मोटरसाइकल चढ्ने त 1000मा एकजना, लाखमा एकजना हुन्थ्यो होला होइन। अनि कार चढ्ने त कुरै छोडौँ। अब त्यस्तो अवस्थामा हामीले अब ज्यामी काम गर्नसम्म त नपाएको बेरोजगारबाट ज्यामी काम गर्ने काम नपाएर बस्थ्यौँ भनेपछि अब यस्तो बेरोजगारीको अवस्थाबाट हामी हुर्केर आएको हुनाले हामीले जे जस्तो मेहनतहरू स्ट्रगलहरू गऱ्यौँ त्यो कुरो चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा छोरा नातिहरू र आउने भविष्यका पिँढीहरूलाई पनि राम्रो हो, त्योबाट केही उनीहरूलाई शिखर चढ्न सहज होस् भन्नको लागि मैले हजुरलाई नमस्ते किताबको भाग 1 भाग 2 प्रकाशित गरेँ। 8000 पिस चाहिँ नि किताबहरू निकालेर हामीले धेरै हाम्रा मान्छेहरूलाई दियौँ। त्यसमा 2000 पिस किताब बेचेर हामीले 10 लाख जति पैसा कलेक्सन पनि गऱ्यौँ। त्यो 10 लाख रुपियाँ समाजसेवामै हामीले खर्च गर्छौँ र यसरी गरेर त्यो किताबको माध्यमबाट पनि धेरै मान्छेहरूलाई प्रेरणा मिलेको छ। मैले उहाँहरूलाई लाखको बन्डल दिन परेन, उहाँहरूलाई मेरो हजुरलाई नमस्ते किताब पढेर पनि उहाँहरूलाई लाख पाएको महसुस भएको छ। धेरैले मलाई त्यो भनेको छन्। त्यस्तै अहिले दोस्रो अर्को मैले निरन्तर समाजसेवा भन्ने किताब पनि निकालेको छु। त्यही किताबको माध्यमबाट आज चाहिँ तपाईँको विभिन्न कलेजहरूमा पनि मेरो बारेमा जाँचहरूमा आउने देखिएको छ। कति स्कुलहरूमा त मेरो बारेमा पढाइएको छ। अनि त्यस्तै चाहिँ तपाईँको अब भारतमा एएमसी इन्डियन जर्नल अफ एन्टरप्रेन्योरसिप होइन, यो हेर्नुहोस् त, यसमा चाहिँ अब मेरो बारेमा सबै लेखेको छ यहाँ। अब यो चाहिँ भने नेपालमा मात्र सीमित नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि मेरो चाहिँ यसरी यो मेरो बारेमा भएको छ भने त्यस्तै अमेरिकामा पनि तपाईँको यो खसोखास भन्नेमा एकजना बहिनीले यहाँ सबै मेरो बारेमा जम्मै लेखिदिएको छ। यो सबै यहाँ चाहिँ उ गरेर अनि यस्तै गरेर चाहिँ अब यो किताबहरू चाहिँ धेरै कलेजहरूमा चाहिँ अहिलेका भर्खरका विद्यार्थीहरूले चाहिँ त्यसलाई मेरो बारेमा चाहिँ त्यहाँ थेसिस गर्ने हो के भन्दा रहेछन्, त्यो गर्दा रहेछन् होइन। अनि विभिन्न कलेजहरूमा गएर अब मैले 6 कक्षा पढाए मान्छे मैले प्रेजेन्टेसन दिन्छु, मैले स्पिच दिन्छु होइन, विभिन्न ठाउँमा गएर दिँदाखेरि म आफूलाई पनि गर्व लाग्छ कि मैले विश्वविद्यालयको पाइला टेकेको छैन। मैले निमावि लेभल पनि मैले क्लियर गरेको छैन। 7 कक्षामा त जम्मा 3 महिना पढाएँ भनेपछि अहिले त्यसरी यो किताबको माध्यमबाट धेरै मान्छेले मलाई चिन्ने अवसर भयो। र त्यस कारणले अहिले चाहिँ मैले के गरेको छु भने यो हजुरलाई नमस्ते किताब सबैलाई दिन सकिएन। यो सबैलाई दिन नसकेका कारणले यसको चाहिँ जति छ मैले यसलाई वाचन गरेर एकजना भाइले वाचन गरेर र यो तपाईँको युट्युबमा चाहिँ हजुरलाई नमस्ते भन्ने ताराबहादुर कुँवरको नामबाट हजुरलाई नमस्ते भन्ने युट्युबमा हालेको छ। त्यसको नाम चाहिँ अडियो बुक भन्दो रहेछ। हो त्यो अडियो बुक पनि अहिले चाहिँ झन्डै 1000भन्दा बढी मान्छेहरूले त्यो एक घन्टाको 10वटा श्रृङ्खला छ, 1 घन्टा 45 मिनट त्यस्तैको टुक्रा गरिरहेको छ भने अब लाइनै एकनासले हेर्छु भन्नेको लागि सबै पुरै चाहिँ नि 9 घन्टाकै पनि हाल्ने सोच बनाएको छु भनेपछि तपाईँको चाहिँ यही हो। अब आफूले सकेको यो पनि समाजसेवा नै हो भनौँ न। जस्तो काभ्रेदेखि काठमाडौँसम्मको यात्रा अनि भन्नुभयो नि अब सुरुमा चाहिँ ज्यामी काम गर्न पनि पाइँदैन थियो, खाली खुट्टा हिँड्यो, त्यो सङ्घर्ष अनि आज जुन सफलता पाउनु भएको छ नि कस्तो लाग्छ? त्यो कुनै बेला त सम्झिनुहुन्छ नि यो त्यो भने आफूलाई चाहिँ कस्तो लाग्छ आज जुन हजुरको सफलता छ होइन, त्यो दिनहरू सम्झँदा अहिले? अब यो चाहिँ कस्तो भने अब त्यति बेला आउँदाखेरि हामीले कस्तो भने हाम्रो भाग्य नै यही रहेछ कि हामी मान्छेमा पनि लेभल हुँदो रहेछ। जस्तो हामी गाउँमा बसेका मान्छेलाई डोको बोक्ने, घाँस काट्ने, गाई भैँसी चराउने त्यही नै हाम्रो भाग्यमा लेखेको थियो। हामी त्यसैमा रमाएका थियौँ, त्यही नै हाम्रो स्वर्ग रहेछ भन्ने हामीलाई त्यो थियो। अब काठमाडौँमा आएर हामी चाहिँ जुन के अरे अर्काको घरमा काम गर्दा होइन, आफूसँगै स्कुल गएर आउँदाखेरि ऊ साथी चाहिँ उहाँ खाजासाजा खाएर होमवर्क गर्न थाल्छ अथवा खेल्न जान्छ, आफू चाहिँ दुनियाँ घरधन्दा गर्न लाग्ने, काम गर्न लाग्ने। अनिखेरि उनीहरूले चाहिँ अब बाबुआमाको माया पायो, दिदीबहिनीको माया पायो, उनीहरूले मिठो खाएर बस्दाखेरि आफू चाहिँ अर्का अपहेलित भएर बस्नुपर्ने यी चिजहरू
देख्दाखेरि दुःख त लाग्थ्यो होइन। दुःख लागे पनि एउटा कुरो के चाहिँ सोचिन्थ्यो भने गाउँमा मेरो लेभलको मान्छेहरू के गर्दैछ त। अब गाउँमा उनीहरूभन्दा त म त भाग्यमानी भयो, म त काठमाडौँ पनि आइसकेँ। अनि काठमाडौँमा म नयाँ नयाँ मान्छे पनि चिन्ने भइसकेँ भनेदेखि मसँगको दौतारीहरू त जम्मै गाउँमा चाहिँ ढोकै बोकिरहेछ भनेपछि उनीहरूभन्दा त म भाग्यमानी हो नि त। यिनीहरूसँग मैले तुलना गर्न हुन्न, मैले मेरो गाउँकोसँग तुलना गर्नुपर्छ भनेर मैले त्यसरी चित्त बुझाउँथेँ। अनि जसरी मैले चाहिँ अर्का घरमा पुस माघको चाहिँ जाडोमा चाहिँ जुन मैले लुगा धुन जुन भाँडै माझ्दाखेरि पनि हात कक्रक्क खान्थ्यो नि, हात कक्रक्क खाँदाखेरि मैले कसरी त्यसलाई चित्त बुझाउँथेँ भने अब मैले यहाँ कक्रक्क हात खाए पनि म त यहाँ चाहिँ नि सहरमा छु, मेरो साथीहरू गाउँमा घाँस काट्दाखेरि त्यहाँ पनि घाँस त शीतमा जङ्गलमा घाँस काट्न जाँदाखेरि हात त कक्रक्क त्यहाँ पनि त खान्छ भनेदेखि त्यहाँको चिसो जाडो पनि त्यो आफ्नै काम गरेर भएको हो भने यहाँ पनि आफ्नै काम गरेर भएको हो भनेर त्यसरी आफ्नो मनलाई चित्त बुझाउँथेन। कुनै कुनै बेला चाहिँ असाध्यै दुःख हुँदाखेरि कस्तो जीवन लिएर आइएछ, हामी म सरको मान्छेमा चङ्गा उडाएर बसिरहेको हुन्छ, म उहाँ चाहिँ भारी बोकिरहेको हुन्छु भनेदेखि यो चाहिँ अलिकति जस्तो भनौँ दिनभरि भयो बा आमा गाउँमा हुन्छ त्यति बेला फोन छैन होइन, त्यति बेला चिठी केही गर्ने कुरो नि भएन, अनि भेट्न जाने कुरो नि भएन भने अर्काको संसार अर्काको ठाउँ अभिभावकविहीन होइन, कसै माया गर्ने कोही छैन संसारमा, तैपनि आफूलाई भाग्यमानी नै सम्झेर अनि उल्टो चाहिँ अरू मान्छेलाई दान गरेर आफू चाहिँ अरूलाई हौसला दिँदै हिँड्ने, अनि आफू चाहिँ शक्तिशाली मान्छे, आफू चाहिँ धनी जस्तो आफूलाई महसुस गर्ने, त्यो चाहिँ पहिल्यैदेखि त्यो चाहिँ नि वंशानुगतै आएको रहेछ जस्तो लाग्यो। जिन्दगी के रहेछ अब जिन्दगीबाट त एकदम नजिकबाट हेर्नुभयो नि हजुरले होइन, एउटा त्यो स्ट्रगलदेखि आएर अहिले अब नेपालको अब टप 10 को बिजनेसम्यान जो हुनुहुन्छ हजुरको नाम उहाँ गनिन्छ होइन, टप 10 भित्र पर्नुहुन्छ। अनि जिन्दगीलाई चाहिँ कसरी हेर्नु भएको जस्तो एउटा सफलता जुन पाउनु भएको छ अनि त्यो बेलादेखि हेर्नुभयो नजिकबाट निहाल्नु भयो नि त होइन। यो जिन्दगी चाहिँ के रहेछ भन्दा गीता बहिनी यो मेहनत परिश्रम गर्न त संसारले गरेका छन् होइन, संसारले मेहनत परिश्रम गर्दाखेरि सबैजना सफल भएका छैनन्। आफू बिग्रिउँ, आफू नकमाउँ, आफू चाहिँ सफल नबनौँ भनेर त कसैले भनेको छैन। सफल बन्नको लागि सकेसम्म सङ्घर्ष त सबैले गरेका छन्, तर कसैले सफलता हात पार्छन्, कसैले सफलता हात पार्दैनन्। त्यसको लागि अब यसमा म पनि 1 लाख जनामै म एकजना पर्छु होला यो सफलता प्राप्त गर्ने। मलाई चाहिँ के लाग्छ भन्दा मैले मेहनत त गरेँ, मैले मेहनत मात्रै गरेर म यहाँ आइपुगेको होइन, मलाई चाहिँ एउटा भगवान्ले पनि मलाई साथ दिएको भन्ने मलाई लाग्छ है। मलाई किन भन्दा पहिल्यै पछि मेहनतै मात्रै गरे भरमा पनि हुँदैन, उसले पूर्वजन्ममा पनि राखेको हुनुपर्छ। जस्तो मैले काम गर्दा मेरो फल लिनको लागि त मैले पहिलो जन्ममा राम्रा कामहरू गरेको हुनु पर्यो। मैले पहिलो जन्ममा पाप गरेको रहेछु भनेदेखि त मैले यो जन्ममा केही पनि प्राप्त गर्न सक्दिनँ, मेरो विचारको कुरा। अनि त्यसै गरेर अहिले यो जन्ममा पनि मैले कामहरू गर्दाखेरि मैले अर्को जन्मको लागि मैले राख्ने कि नराख्ने, म यो जन्ममा चाहिँ म भट्टाभट पाएँ लिने मात्र होइन, म दिने पनि गर्नु पर्यो। र त्यो गर्नको लागि चाहिँ मैले चाहिँ यो जन्म पहिला जन्मको फलले मैले अहिले पाएँ, मलाई भगवान्ले दिए होइन। मैले चाहिँ कर्म पनि गरेँ, भगवान्ले साथ दिए, सबैले भाग्यले नि साथ दियो। त्यस कारणले मलाई यो सफलता हात लाग्यो। किन भन्दा भगवान्ले सबैलाई सबै चिज दिँदैनन्, मलाई चाहिँ सबै चिज दिए कि भगवान्ले। अब सबै चिज दिए, मलाई के भन्दा मलाई खाना लाउनु पुग्ने सम्पत्ति दिए, मलाई के विनोद चौधरी बन्नु छैन, केही बन्नु छैन, मलाई दाल भात खानलाई मैले कसैलाई माग्नु परेन होइन। मेरो छोराछोरीलाई पनि माग्नु पर्दैन, मेरो नाति पनातिलाई पनि माग्नु पर्दैन, मेरो बाउले पनि माग्नु पर्दैन थियो। किनभने हामी गाउँमा त हुने खानेकै छोरा हौँ, गाउँमा साग सिस्नु खान सक्ने के अरे कोदो पिठो मकै धान चामल हुने खान पुग्ने मान्छेलाई त धनी नै भन्ने हो नि गाउँ। अब यो काठमाडौँमा जस्तो त्यहाँ छाकेपछि मासु खानु पर्ने होइन, हाम्रोमा मासु खानेमा 1 महिनामा हो कि 3 महिनामा हो होइन, दाल भात खान मजाले पुग्थ्यो। त्यसले गर्दा हामी गाउँमा हुने खानेकै छोराहरू भएको हुनाले तपाईँको यहाँ चाहिँ यी सबै कर्महरू गरेर पनि कसैले सफलता हासिल गर्न सक्दैनन् भने यो कर्म गर्न के अरे सफलता हासिल गर्नको लागि नम्बर 1 त कर्मै गर्नुपर्छ, परिश्रम नै गर्नुपर्छ। परिश्रम नगरी हुँदैन। परिश्रम गर्ने भन्नाले जिन्दगीभरि त्यही मैले ठेलै मात्रै ठेलेर बस्या भए त म यहाँ आउँदैन थिएँ नि। त्यो मैले आफूले इच्छा शक्ति राख्नु पर्यो कि मैले यो ठेला ठेल्ने केही समय हो, सधैँभरि होइन।
त्यहाँबाट पछि मैले अर्को काम गर्छु, टेम्पो ड्राइभर रिक्सा चलाएँ। रिक्सा पनि केही समय हो, सधैँभरि म रिक्सामा सीमित भएर बस्नु भएन। त्यस्तै मैले कोही समय लुगा सिउने काम गरेँ, लुगा सिउने केही समय गरेँ भने यो पनि यो मेरो चाहिँ लास्टसम्म काम होइन है भने त्यहाँबाट पछि सेक्युरिटी गार्ड बस्यो। सेक्युरिटी गार्ड बस्दाखेरि पनि ओहो यो सेक्युरिटी गार्ड चाहिँ केही समय गर्ने हो, त्यहाँबाट चाहिँ अर्कैमा हाम फाल्नुपर्छ भन्यो। त्यहाँबाट टेम्पो ड्राइभर भयो। टेम्पो ड्राइभर भइसकेपछि ओहो टेम्पो ड्राइभर केही समय त ऊ राजा भए जस्तो पनि। अब रिक्सा चलाउने मान्छे टेम्पो ड्राइभर भएपछि गुट गुट पारेर टेम्पो हाँक्दाखेरि त आनन्द भयो नि। अनिखेरि आहा ड्राइभर साहब कत्रो इज्जत कत्रो सान टेम्पो लिएर हिँड्दाखेरि। अनि त्यहाँबाट मान्छे पेसेन्जर आउने, हो ड्राइभर साहब खालि हो भन्दाखेरि कहाँको रिक्सा चलाउने उसलाई अनि कहाँ ड्राइभर साहब भनेपछि ठुलो भइएन। अनि त्यो टेम्पो मात्रै भनेर बसिया भएदेखि अब टेम्पो ड्राइभर मात्रै भइन्थ्यो नि, ट्याक्सी चलायो ट्याक्सी ड्राइभर भयो। अनि त्यो झन् राम्रो थियो। अनि ओहो अब यो ट्याक्सीको पनि केही समय गर्यो, यसले पनि अब सधैँ त स्थिर हुँदैन। अनि त्यहाँबाट अब मिनी ट्रकको काम गर्यो। अनि त्यहाँबाट फेरि ट्रकको काम गर्यो, ट्रकबाट टिप्परको काम गर्यो, टिप्परबाट त्यो एक्जाभेटर ब्याकोलोडरको काम गर्यो। त्यसको पनि समय अब सिद्धिनु। अहिले मसँग 10वटा एक्जाभेटर त्यत्तिकै बसिरहेको छ मेरो काम बिन भएर। महिनाको 10वटा एक्जाभेटरको मैले 1,25,000 महिना किस्ताले पनि मैले झन्डै 12-13 लाख रुपियाँ किस्ता तिर्नुपर्छ। अब आज तपाईँको 6 महिना भइसक्यो मैले एउटा डोजर चलाएको छैन, किस्ता हाल्न सकेको छैन। होइन मान्छेले हेर्दाखेरि त डोजर साउ त टन्नै देखे, ताराबहादुर कुँवरको डोजर के हो यो त गाउँमा चाहिँ बाख्रा पाल्यो भने धेर डोजर पालेको छ भन्छन्, तर त्यो देखेर त भएन। अनि कामै पाउँदैन कि काम पाइहाल्ने पैसा पाउँदैन। अब यो समस्याले गर्दाखेरि समय अनुकूल फर्किनुपर्छ भने अहिले हामी यो ट्रेडिङ बिजनेसमा फर्क्यौँ। ट्रेडिङ बिजनेसमा फर्काइ यसमा पनि केही समय होला। पहिला तर मार्नेले पहिला मारिहाले। अब हामी चाहिँ कस्तोमा पऱ्यो भने प्रतिस्पर्धात्मक युगमा थोरै भए पनि अन्य काम गरेको तनाव टेन्सन ट्रकहरूको टिप्परहरूको यो चाहिँ तनाव टेन्सन ड्राइभर भाइहरूले दिने समस्या एक्सिडेन्ट दुर्घटनाको समस्या हेरिकन यो केही ठिक रहेछ, यो राम्रो काम रहेछ भने यसलाई हामी अहिले यसमा भुलिराखेका छौँ। यो पनि कतिन्जेल हो के हो त्यहाँबाट समय अनुकूलको कामहरू गर्दै गर्दै गयो। अब प्रयत्नहरू आफ्नो मेहनतहरू आफ्नो इच्छा शक्तिहरूलाई जारी राख्दै त्यो गर्दै गयो भने भगवान्लाई पनि मान्न पर्यो, धर्म कर्म पनि गर्न पर्यो, आफ्ना घरमा शान्ति हुनु पर्यो। घरमा दिनदिनै झगडा हुने अनि पैसा कमाइयो भन्दाखेरि रेस्टुरेन्ट जाने, अर्काको श्रीमतीलाई आँखा लाउने, अर्का राम्रा मान्छे भन्दा आँखा लाउने, अब पैसा छ भन्दैमा जे पनि गर्न थाल्यो भने त भएन। पैसा कमाए पनि सही ठाउँमा सदुपयोग गर्न पर्यो, धर्म कर्म गर्न पर्यो, राम्रो राम्रो काम गर्यो, दिन दुखीलाई हेर्न पर्यो, अनि अलि दान धर्म पनि त गर्नु पर्यो। संसारमा 3 करोड जनता 3 करोडले त पैसा कमाउन सक्दैन नि। कमाउने मान्छेले 10-20% त त्यो नहुने कमाउन नसक्नेलाई त दिनु पर्यो। अनि जस्तो अब तपाईँको हामीले यत्रो देखिहाल्नु, यत्रो महाभूकम्पको बेलामा हामीले त्यत्रो गरेर आफ्नै खुट्टा भाँचेर पनि हामीले योगदान गऱ्यौँ। अनिखेरि यो अब अहिले यो महामारीमा पनि हामी त्यस्तै गरिराखेका छौँ भने त्यही गरेको कारणले तपाईँले राम्रो काम गरेका यी दाइले भनेर आज इन्टरभ्यू लिन आउनुभयो। होइन भने न तपाईँको मेरै भेट हुन्न थियो। त्यसो भए हुनाले यो कर्म चाहिँ गर्दाखेरि मलाई चाहिँ मेहनत परिश्रम र एउटा भगवान्को माया पनि पूर्वजन्मको कमाइ पनि भन्ने लाग्छ। मानव 4 जना छोरी र 2 जना छोरा, 6 जना बच्चालाई आज डक्टरदेखि लिएर उच्च शिक्षा सबै पढाएर तपाईँको चाहिँ आफू शानसँग यसरी के अरे चाहिँ एकदम कसैसँग शिर ननिउराइकन कुनै पनि बेला मोबाइल स्विच अफ नगरिकन शानसँग बस्न सक्नु भनेको पनि भगवान्को कृपा हो। यो यसको लागि यो नम्बर 1 मेहनतै हो, नम्बर 2 इच्छाशक्ति हो, नम्बर 3 भगवान्को माया हो, अर्को पितृहरूको चाहिँ मासिक बाबुबाजेले गरेको धर्म लाई पनि मानेर मैले त्यसैलाई सफलता भन्छु। हजुर अब भविष्यको योजना चाहिँ के छ हजुरको? अब प्लानिङहरू के छन्? अब प्लानिङ चाहिँ मेरो के छ भन्दाखेरि अब हेर्नुहोस् अब यो 1 लाख जनामा मान्छेमा म एउटा सफल भएँ। म एकजना सफल भएर सबैजना सफल भयो भन्ने मैले मान्दिनँ। दाल भात साग ढिँडो खोले फाँडो त जसले नि खाएका छन्, जो पनि आफू बाँचेको छन्, म पनि आफू बाँचेको छु। मैले कसैलाई अरूलाई बचाएको त होइन। आज मैले हदै होला 50-60 जना मान्छेहरूलाई मैले रोजगारी दिएको होला। तर चाहिँ एउटा कुरो के छ भने गाउँमा हेर्नु सबैको जग्गा जमिन सबै छ, जम्मै छ, तर चाहिँ साह्रै कष्टकर जीवन बिताइराखेका छन् गाउँका मान्छेहरूले। अब यहाँ सहरका मान्छेको चाहिँ जीवनशैली र गाउँको मान्छेको जीवनशैलीमा आकाश जमिनको फरक छ। त्यसले गर्दाखेरि
अब ती गाउँका मान्छेहरूलाई पनि यो चाहिँ नि सहरी जीवनशैलीसँग मेल खाने अलिकति सुखसायल र उनीहरूलाई पनि सहज वातावरण होस् भन्ने हाम्रो कामना हो। तर त्यो हामीले होस् भनेर हुनेवाला छैन। तैपनि हुटिट्याउँले आकाश थामेर थामिने त होइन। तर जति सकिन्छ अहिले हामीले जुन कामहरू गरिराखेका छौँ यो कामहरूको आधारमा अब भोलि सधैँभरि कोरोना पनि रहि नरहला र सधैँभरि हाम्रो देशलाई चाहिँ यस्तो होइन के अरे सधैँ यस्तो नराम्रो मात्रै नरहला। त्यस भएर राम्रो पनि अब रात परेपछि अब उज्यालो हुन्छ। उज्यालो भएपछि पक्कै यो दुःखको दिन आयो सुखको दिन पनि आउला। त्यो आइसकेपछि हाम्रो चाहना के छ भने अहिले जस्तो हामी इन्टरनेसनल बिजनेस गर्ने भइयो। पढाइ लेखाइ नजाने पनि सबै भगवान्को मायाले आज चाहिँ कोरियाबाट सामान ल्याएर बेच्ने, अब दुबईबाट युनाइटेड अरब इमिरेट्सबाट सामान ल्याएर बेच्ने, मलेसियाबाट ल्याएर बेच्ने होइन, अब तपाईँको चाहिँ श्रीलङ्काबाट सामान ल्याएर बेच्ने, भारतबाट सामान ल्याएर बेच्ने भनेपछि अब म पनि एक हिसाब किताबको चाहिँ इम्पोर्टर भएछु, बिजनेसम्यान पनि छु। बिजनेस गरिखाने अनुहार त मेरो छैन। तैपनि म व्यापारी पनि छु होइन। व्यापारी पनि छु। अब मैले के गर्छु भने मैले हेटौँडातिर सामाजिक काम गर्नको लागि यो अहिलेको डोजरहरू ट्रकहरू सल्टाउने क्रममा कतै खोलाका छेउमा भए, कतै गहिरामा, कतै अहिले दाम नआउने ठाउँ भनौँ न, अहिले बेच्दा बिक्री नहुने ठाउँ, त्यो 10-20 वर्ष पछाडि बेच्दाखेरि चाहिँ त्यहाँ पैसा पनि आउला, राम्रो पनि होला। हो त्यस्तो जग्गाहरू 1-1.5 बिघा जग्गाहरू ठाउँ ठाउँमा भनौँ न, कतै 2 कठा, कतै 4 कठा, कतै 6 कठा ती पाखा भिरहरू त्यस्तो चाहिँ मेरो भाग्यले जे पाए त्यो लिएको छु। त्यो ठाउँहरूमा भोलि सामाजिक काम पनि गर्ने र त्यसमा चाहिँ केही नयाँ नयाँ उहरू जस्तो हामीले यो उद्योगहरू अब श्रीलङ्काको सामानलाई ल्याएर नेपालमा प्याकिङ गर्ने होइन, अथवा नयाँ उद्योग खोजेर त्यहाँ 200-400 मान्छेलाई रोजगारी दिने, अथवा त्यस्तै चाहिँ तपाईँको यो दक्षिण कोरियामा यो ब्रेकरको कम्पनी छ, ब्रेकर कम्पनी साउसँग साझेदारी गरेर नेपालमा ल्याएर चाहिँ यहीँ एसेम्बल गर्ने, यहीँ उत्पादन गर्ने, अथवा चाहिँ नि तपाईँको जे होस् चाहिँ नि उत्पादनमूलक। यो हामी सधैँ इम्पोर्ट मात्रै गर्ने, सबै आयात मात्रै गर्ने, आयात मात्रै गर्ने ठाउँमा हाम्रो आफ्नै देशमा केही उत्पादन गर्ने र उत्पादन गरेर तपाईँको चाहिँ यहाँ देशलाई अलिकति भए पनि आफ्नो तर्फबाट केही योगदान गर्ने त्यो एउटा सोच छ। अनि त्यो सोचको साथमा अर्को के सोच एउटा बनाएको छु भने अब यो सोच कस्तो हो थाहा भएन। यो बाहेक जस्तो फुर्सदमा के गर्नुहुन्छ? अब आफ्नो व्यापार बिजनेस सामाजिक सेवा त छँदैछ, त्यो बाहेक फुर्सदमा चाहिँ के गर्नु? फुर्सदमा चाहिँ मैले के गर्छु भने बहिनी यो के अरे चाहिँ त्यो अब प्राय फुर्सदै निकाल्दिनँ, बिजीको बिजी नै हुन्छु है। फुर्सद भइहाल्यो भने त्यो अब फेसबुक पनि चलाउँछु, सामाजिक सञ्जालहरू पनि चलाउँछु। त्यहाँ चलाएपछि यसो चाहिँ अब आफ्नो व्यापारमा काम लाग्ने, आफ्ना ग्राहकहरूको यसो पोस्टहरू सोसल मिडियामा गर्ने, आफ्ना गतिविधिहरू त्यहाँ पोस्ट गर्ने। अनि पोस्ट गरिसकेपछि कसले के भने त्यो यसो हेर्ने होइन। अनि फेरि त्यहाँबाट अन्य अब चाहिँ कोही भाइ साथीहरूले बोलाउँछन्, निम्ता गर्छन्, त्यहाँतिर जाने कतै अब निमन्त्रणा गरेर ठाउँमा गएर स्पिच दिने, कतै स्कुल कलेजमा बोलायो भने त्यहाँ गएर स्पिच दिने, आफ्नो अनुभवहरू अहिलेका विद्यार्थीहरूलाई सेयर गर्ने। अनि फेरि कहिले गाउँतिर पनि पुग्या हुन्छु, काभ्रेको भुम्लुतिर पनि पुग्या हुन्छु कहिले। जस्तो हाम्रो सामाजिक सेवा अन्तर्गत चाहिँ तपाईँको हजुरलाई नमस्ते परोपकारी अभियान छ। यसलाई हाम्रो हजुरलाई नमस्ते ट्रेड लिङ्कको सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा तपाईँको यो वर्ष मात्रै मैले तपाईँको जुन यो श्रीलङ्काको हिमाज ब्रान्डको कस्मेटिक आइटममा यो चाहिँ 1 करोड बराबरको त मैले उपहारै बाँडिसकेँ। त्यो किन बाँडेँ भन्दाखेरि अब त तपाईँको हाम्रो यो कोरोना महामारी कारणले चाहिँ नि एउटा अब यो कस्मेटिक उत्पादनहरूलाई असर धेरै पार्यो। त्यसले गर्दाखेरि त्यो चिजहरू अब धेरै समय रह्यो भनेदेखि त्यसको चाहिँ तपाईँको अब 7-8 महिना पछाडि त्यसको म्यादहरू सिद्धिन्छ, डेट एक्सपायर हुन्छ। अब त्यसलाई चाहिँ बजारमा लगाएर बेच्ने उपायहरू त दुनियाँ नै छन्। तपाईँको एउटा किन्नेलाई एउटा फ्री, एउटा किन्ने एउटा फ्री भनेर कराउन पनि सकिन्छ, जे गरेर पनि बेच्न त सकिन्छ। तर त्योभन्दा पनि अब हामीले के भने डोजरको तेल बेच्ने मान्छेले कपालमा पनि तेल बेचेछौँ होइन। अनि डोजरमा हाल्ने, डोजरमा दाँतहरू, डोजरमा हाल्ने फलामका बकेटहरू बेच्ने मान्छेले
स्याम्पूको काम गरेछौँ, क्रिमको काम गरेछौँ, बच्चालाई लगाउने क्रिम है। अनि त्यो भयो हुनाले अब हामीले के विचार गऱ्यौँ भने अब यो क्रिम स्याम्पूतिर अब यो चाहिँ कपाल लाउने तेलतिर भन्दा आफ्नै डोजरमा लाउने तेलतिरै गरौँ, त्यतैको मात्रै काम गरौँ। त्यसो भयो हुनाले अनि छोरीको पढाइ पनि बिग्रियो यो कारणले। छोरीलाई मास्टर्स गर्नुपर्ने, छोरीलाई चाहिँ अब अमेरिका अस्ट्रेलिया नजाऊ भनेर उनको लागि यो लिइदिएको। अब उनीलाई आफ्नै यतै उसपट्टि नै लाउने इक्विपमेन्ट पार्ट्सपट्टि नै, र छोरीलाई कलेजबाट मास्टर पनि पढाउने, त्यो हिसाब किताबले चाहिँ त्यो कामलाई अब हामी बिस्तारै एन्डिङ गर्छौँ। श्रीलङ्काको हिमाज ब्रान्डको कस्मेटिक एकदम नामु पपुलर कम्पनी हो त्यो। तर के भने हामीलाई परिस्थितिले यदि हामीले त्यही मात्रै काम गरेको हो भने हामी पनि माथि पुगिसक्छौँ। तर हाम्रो यो अर्को पेसाहरू पनि 2-3टा पेसाहरू भएको कारणले हामी चाहिँ त्यस्तो अरूको जस्तो भएन। यदि त्यो मात्रै हिमाज ब्रान्डको कस्मेटिक आइटम र यो चाहिँ बेबी सेरामी प्रडक्टहरू मात्रै बेचेको भए चाहिँ हामी माथि जानु पर्थ्यो। तर हाम्रो अरू काम भयो हुनाले हामीले 100जनालाई होइन, 1000जनालाई होइन, कतिलाई यो चाहिँ हाम्रो दिएर झन् 1 करोडको सामान हामीले उपहार दिने भएछौँ भनेपछि त हामी त भाग्यमान रहेछौँ नि होइन। त्यसले गर्दा यो चाहिँ नि गर्ने र अब राम्रा कामहरू गर्ने, जे गर्ने राम्रा काम गर्ने। अब हामीलाई त्यो पैसा कमाउनको लागि धर्म छोडेर नबोल्ने होइन। अब हाम्रो राम लक्ष्मण छोरा छन् 2टा, अनि 4जना छोरीहरू छन्। अब उनीहरूले पनि राम्रा काम गर्न थालेका छन्। बिस्तारै सबै कुरा राम्रो गर्ने। यो बाहेक चाहिँ मनोरञ्जनको साधनहरू छ नि अहिले, जस्तो गीत सङ्गीत छ होइन, भिडियोहरू राम्रो बनेको छ, सिनेमाहरूमा चाहिँ कतिको रुचि चाहिँ हेर्नुहुन्छ? मैले त बहिनी यो त गाडीमा पनि, मेरो गाडीमा हर हमेसा त्यो म म्युजिक सुनिराखेको हुन्छु नन स्टप। मलाई चाहिँ त्यो एकदम अभिन्न अङ्ग जस्तो लाग्छ कि यो म्युजिक भने। जसरी दाल भात तरकारी खाइन्छ नि, दाल भात तरकारी नखाए भोक लागेको जस्तै, त्यस्तै मलाई चाहिँ अलिकति यो अब यस्तो दोहोरी सोहोरीहरू चाहिँ एकपटक सुनेपछि, बढीमा 2 पटक सुनेपछि त्यसको रहर पुगिहाल्यो होइन। तर के भन्छ यो सेन्टिमेन्टल हो कि के भन्छ नि, त्यो अलि भावुक गीतहरू हो। त्यस्तो भावुक गीतहरू चाहिँ मैले एउटै गीतलाई 200 पटकसम्म नि सुनेको छु। होइन त्यस्तो जस्तो रामकृष्ण ढकालहरूको भयो, जस्तो उदित नारायण झाहरूको भयो, जस्तो चाहिँ तपाईँको नारायण गोपाल श्रेष्ठको भयो। अनि फेरि त्यहाँबाट त्यस्तै अहिले विभिन्न त्यस्तो राम्रा गीतहरू जुन चर्चित गीतहरू छन्, तिनीहरू चाहिँ त्यसरी यो जस्तो तपाईँको 25 रुपियाँ जाने क्यासेट किनेदेखि अहिलेसम्म सुनिरहेको छु। जस्तो सानो बेलामा त मैले गीत कस्तो हुन्छ नि थाहा पाइनँ। अब गाउँमा त्यो गीत पनि बारेमा थाहा भएन। जब मैले आफैले काम गर्न सक्ने भएँ, जब मैले चाहिँ 2-4 पैसा कमाउन सक्ने भएँ, 50-51 सालबाट जब म मिनी ट्रकमा प्रवेश गरेँ, त्यहाँबाट मैले दोहोरी भन्ने पनि देखेँ, गीत गाउने ठाउँमा कस्तो गीत भन्ने थाहा पाएँ। र अनि क्यासेटको चक्का किन्न थालेको चाहिँ 40-42 सालदेखि नै हो, सुन्दै आएको। त्यति बेला क्यासेटको चक्कै यति चाङ हुन्थ्यो। त्यति बेला 25देखि 50 रुपियाँतिर क्यासेट चक्का किन्नु पर्थ्यो भने अब अहिले 20 रुपियाँ पैसा लगाएर फालिदिएपछि 500वटा गीत हालिदिन्छ है। बिचरा कलाकारहरूलाई चाहिँ ध्वस्तै पार्यो योले हो है। अब अन्त्यमा छौँ कार्यक्रमको, हामी केही यस्तो भन्न मन लागेको अथवा छुटेको कुराहरू त्यस्तो जो मिडियामा यो आए हुन्थ्यो भन्ने यस्तो केही कुराहरू छ भने? त्यस्तो अब यो तपाईँले आउनुभयो यसरी जुन मेरो कुराहरू भन्ने अवसर दिनुभयो। अब मेरो खास कुरा के भन्दा अब धेरै पत्रकार साथीहरूले माया गरेका कारणले सबैले चिन्ने भएको छु म होइन। अब तपाईँले यसरी माया गरेर आउनुभयो। अब खासै मेरो त्यस्तो छुटेको जस्तो केही लाग्दैन। अब सबै कुरा यहाँले सोध्नु भएको छ। आउँदै गरेको विजया दशमीको, तिहारको होइन, छठहरू सबैको यहाँलाई शुभकामना भनौँ। बहिनीलाई पनि तपाईँहरूको टिम जुन चाहिँ नि हाम्रो यो मिलन के अरे मिलाप चाहिँ जुन पत्रिका परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको फलोस् फुलोस् उन्नति प्रगतिको कामना दिन चाहन्छौँ। जस्तो तपाईँले मसँग अन्तर्वार्ता लिनुभयो, जसले सुन्नुहुन्छ उहाँ हेर्नुहुन्छ, उहाँहरूलाई पनि दसैँ तिहारको शुभकामना, छठ दीपावली छठ नेपाल सम्बत सबैको शुभकामना भन्दै सबैको राम्रो होस्, सबैको उन्नति प्रगति होस् भनेर विशेष गरेर तपाईँ गीता बहिनीको धेरै राम्रो होस्, तपाईँको यो हाम्रो मिलाप परिवारको राम्रो होस्, यति नै हो।
हजुर आजको बसाइबाट हामीले बिदा लिने बेला भइसकेको छ। यसै गरी अर्कोपल्ट एकजना अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। हस्त नमस्कार।